दर्शकबिन यति बेला म कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगर महेन्द्रनगरको पनि सब्जी मण्डी नजिक रहेको बजार क्षेत्रमा छु र तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। दशैँ तिहार लक्षित गरेर खोलिएका केही पसलहरू पनि तपाईँ मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ र अन्य वर्ष हर्षोल्लासका साथ मनाइने तिहार यस वर्ष भने तिहारको बिचमा पनि कमै भिडभाड देखिएको छ। आज तिहारको दोस्रो दिन लक्ष्मी पूजाको दिन अन्य वर्ष यो महेन्द्रनगरको बजार क्षेत्रमा एकदमै भिडभाड हुने गर्दथ्यो तर यस वर्ष भने एकदमै कम भिडभाड भएको छ र विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका बावजुद पनि स्थानीयहरू सुरक्षित तवरले बाहिर हिडुल गरेर सामान किनबेच गरेका छन्। यसपालिको दसैँ पनि अन्य वर्षको तुलनामा खल्लो रहेको र परिवारका अन्य सदस्यहरू वैदेशिक रोजगारीमा रहे पनि एक्लै भए पनि आफूले स्वदेशमै दसैँ मनाएको यहाँका स्थानीयहरू बताउँछन्। पोहोर साल अहिले धेरै नै फरक छ होइन, पोहोर साल खुसीका साथ सबैजना आफ्नो घरमा आउँथे होइन, अहिले चाहिँ त्यस्तो छैन। कोरोनाको डरले चाहिँ मान्छेले भिडभाडमा जानुबाट बस्नु परिरहेछ होइन, अनि जति पहिला पोहोर साल रमाइलो छ त्यति यसपालि रमाइलो छैन। पहिला चाहिँ पैसा कमाएर फर्किएको हुन्थ्यो होइन, अहिले डरले पनि बिचैमा पनि आउनु परेको छ। तिहार पनि एकदमै थोरै भन्दा थोरै हामी दुई तिनजना दाजुभाइ होइन दिदीबहिनी मात्रै टिका लगाउँछौँ। दसैँ जुन रूपले मनाइयो तिहार पनि यही रूपले मनाइने हो कि भन्ने यहाँका स्थानीयहरूमा चिन्ता रहेको हामीले पाउँदछौँ र अन्य वर्षको दसैँ तिहारमा बजार क्षेत्रमा एकदमै भिडभाड हुने र बजार व्यवसाय एकदमै निकै उच्च रहने भए पनि यस वर्ष सरकारले लगाएको करिब 6 महिना लामो लकडाउन र देशव्यापी रूपमा फैलिएको कोरोना महामारीका बिच आर्थिक सङ्कट आएकाले बजार व्यवसाय न्यून भएको र आफूहरूको व्यवसाय घटेको व्यापारीहरू बताउँछन्। गत वर्ष अलि बढी चहल पहल थियो, यस वर्ष चाहिँ 25-30% जनताहरू चाहिँ घरबाट बाहिर निस्केको अवस्था छैन। अहिले यस वर्ष हामी त्रासको माहौलमा छौँ, अहिले COVID-19 गर्दा व्यापार पनि घटेको अवस्था छ। अन्य वर्ष यो तिहारको बेलामा घराघरको चाड धेरै हुन्थ्यो तर यस वर्ष विश्वव्यापी कोरोना फैलिएको कारणले ग्राहक कम आएका र सरकारले गरेको लामो लकडाउनको रोजगारी गुमाएर समस्या भएपछि पैसा वा अन्य कारणले ग्राहक आउन सकिरहेका छैनन्। व्यापार न्यूनतम छ। यता जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले भने यो समयमा बजार क्षेत्रमा एकदमै निकै भिडभाड हुने र यो जुन यो समय हो दसैँ तिहारको समयमा कोरोना सङ्क्रमणको दरले एकदमै उच्च रूप लिने भएकाले स्वयं नै एकदमै सचेत भएर बजारमा किनमेल गर्न आग्रह गरेको छ। चाडपर्वको अवसरमा अहिले हामीले मुख्य रूपमा दुईवटा चुनौती लाई सामना गर्न रणनीति बनाएर अगाडि बढेका छौँ। एउटा COVID-19 महामारीको व्यवस्थापन र अर्को शान्ति सुरक्षा अपराध नियन्त्रण, र यी दुवै हाम्रो लागि चुनौती हुन् र यी दुवै विषयलाई हामीले चाडपर्वको अवसरमा विशेष सुरक्षा रणनीति बनाएर अगाडि बढेका छौँ। बजारमा बेच किनमेलका लागि उपभोक्ताहरूको भिडभाड तुलनात्मक रूपमा अलिक बढी देखिन्छ, यसका लागि पसलहरू पनि केही विस्तार भएको देखिन्छ र यी चाडपर्वको अवसरमा सृजना भएका हुन् र चाडपर्वपछि यी कुराहरू सामान्य हुनेछन्। यति बेला कञ्चनपुर जिल्लामा मात्रै करिब 1200 व्यक्तिले कोरोना सङ्क्रमित भएका छन् भने करिब 3 व्यक्तिले कोरोना सङ्क्रमणकै कारणले ज्यान गुमाइसकेका छन्। न्यूनतम सुरक्षाका मापदण्ड नै पालना नगरी बजारमा किनबेच गर्दा कोरोनाले भयावह स्थिति दिन सक्दछ। यसतर्फ स्थानीयवासीको ध्यान जानु जरुरी देखिन्छ भने प्रशासनले कानुनको कडाइमा जोड दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिनेश बम ठकुरीका साथ निराजन ओझा कञ्चनपुर।